दर्शकबिन धेरै धेरै स्वागत छ। म सञ्जीव राय उपस्थित भएको छु। यति बेला मदानी खबर पेज र युट्युब च्यानलमा हामीलाई हेरिराख्नु भएको छ तमाम दर्शकबिनहरूलाई हार्दिक स्वागत छ। आज पनि फेरि नयाँ भिडियोका साथ उपस्थित भएको छु। खोटाङमा पनि सुस्मिता रेग्मीको न्यायको लागि युवा आवाजहरू सुरुवात भएको छ। सुन्दरी प्रतियोगितामा भाग लिएर दोस्रो भएर टाइटल समेत जितेकी सुस्मिता रेग्मीमाथि करिब 8 वर्ष पहिले जुसमा बेहोस हुने औषधि खुवाएर बेहोस बनाई आयोजकबाट लामो समयसम्म बलात्कार गरेको भन्दै सामाजिक सञ्जाल फेसबुकबाट लाइभ आई सो घटना बाहिर पब्लिस गरेसँगै यति बेला सुस्मिता रेग्मीको पक्षमा देशभर प्रदर्शन भइरहेको बेला खोटाङमा पनि सुस्मिता रेग्मीको न्यायको लागि अगुवा युवाहरूले आइतबार जितेल बजार स्थित त्रिवेणी अधिकारका आन्दोलन कानुन निर्माणका नाममा विभिन्न पहलहरू भए। सबै थोक भइसक्दा पनि हाम्रो समाजमा महिलाहरूको महिलाहरूले दोस्रो दर्जाको नागरिक भएर मात्र होइन कति ठाउँमा पशु सरह भएर जिउनु र मर्नु परिरहेको छ। महिला हिंसाका घटनाहरू दिनानुदिन बढिरहेका छन्। यति बेला 8 वर्ष अगाडिदेखि चरणबद्ध यौन शोषणमा परिदिए एकजना पीडितको भिडियो नै सामाजिक सञ्जाल भरिएको छ। नाबालिग उमेरमा आफूमाथि भएको घटनालाई उनीहरूले विभिन्न कारणले बाहिर ल्याउन सकिनन्। आफूमाथि महिला मात्र छैनन् त्यसका लागि सशक्त र क्रान्तिकारी युवा
पनि छन् र त्यसको पक्षधर हामी सशक्त भएर लागिरहेको छु भन्ने एउटा ज्वलन्त उदाहरण र यो आवाजका रूपमा प्रतिनिधित्व गर्दै म यो कार्यक्रम यो कोर सभामा सम्बोधन गरिरहेको छु जस्तो मलाई लाग्छ। राजनीतिक दलहरू राजनीतिक मुद्दाहरूमा अगाडि बढिरहेका छन्। राजनीतिक दलहरू आफ्नो स्वार्थ प्राप्तका लागि सत्ता प्राप्त गर्नका लागि भनेर लागिरहेका छन्। तर बलात्कार भइरहेको केसमा राजनीतिक दलहरू चुप लागिरहेका छन्। सरकार चुप लागिरहेको छ। एउटा सडकमा विद्यार्थीहरूले आन्दोलन गरिरहेको परिरहेको छ। राजनीतिक दलहरूको आन्दोलन देखिँदैन। राजनीतिक दलहरूको आन्दोलन त मात्र देखिन्छ जब राजनीतिक दलहरूको जहाँ स्वार्थ लुकेको हुन्छ। आज यस महिलाहरूले जुन सडकमा आन्दोलन गरिरहेका छन्, एउटा नारी जब घरबाट आफ्नो जीवन सुरक्षित छ भनेर घरबाट बाहिर निक्लन नसकिरहेको अवस्था यो देशमा छ। यो देशमा हामी कसरी न्यायको परेका व्यक्ति गर्न सक्छौँ? हामी